यस भिडियो मार्फत चाहिँ म आज तपाईहरुलाई कसरी आफ्नो कम्प्युटर छिटो चलाउने यदि तपाईको कम्प्युटर चाहिँ स्लो भइराछ कुनै काम चाहिँ प्रोपरली भइराछ छैन कसरी कम्प्युटरको स्पिड बढाउने भन्ने कुरा सिकाउँछु अनि अर्को कुरा चाहिँ के छ भने तपाईसँग कुनै पनि सफ्टवेयरहरु छैन भाइरस स्क्यान गर्ने सफ्टवेयरहरु चाहिँ कुनै पनि छैन त्यही भएर तपाईले चाहिँ के गर्नुपरो भाइरस स्क्यान गर्नुपरो कसरी गर्ने भन्ने कुरा म आज सबै कुरा सिकाउँछु हाम्रो कम्प्युटर चाहिँ किन स्लो चलिरहेको हुन्छ भन्दाखेरि जस्तै त्यहाँनिर चाहिँ धेरै हामीले चाहिँ रिसेंट भखरै युज गरेको फाइलहरु चाहिँ धेरै भएर स्लो भइरहेको हुन्छ अर्को कुरा जस्तै टेम्पोररी फाइलहरु त्यहाँनिर धेरै भएर टेम्पोररी जुन चाहिँ युजै हुँदैन त्यस्तो फाइलहरु क्रिएट भएर पनि हाम्रो कम्प्युटर स्लो भइरहेको हुन्छ अनि अर्को कुरा भाइरसले गर्दा पनि हाम्रो कम्प्युटर चाहिँ के भइरहेको हुन्छ स्लो चलिरहेको हुन्छ अब त्यसलाई कसरी त्यस कम्प्युटरको स्पिड फास्ट बनाउने कसरी भाइरस स्क्यान गर्ने भन्ने कुरा अब सिरियली सिक्दै जाऊ सुरुमा स्टार्ट गरौ टेम्पोररी फाइलहरु कसरी डिलिट गर्ने जुन चाहिँ टेम्पोररी केही क्षणको लागि चाहिँ आफै क्रिएट भइरहेको हुन्छ त्यो चाहिँ कसरी डिलिट गर्ने त्यो सिकौ अब त्यसको लागि के गर्ने विन्डो प्लस आर रन मा पुग्यो अनि यहाँ टीईएमपी टेम्प टेम्प लेखिसकेपछि इन्टर गर्ने अथवा यहाँ नेरी ओके मा जहाँ पनि क्लिक गर्न सकियो मैले इन्टर दबाएँ यो चाहिँ हाम्रो टेम्पोररी फाइल हो यसलाई डिलिट गर्न पर्यो अब हामीले जसरी डिलिट गर्न सकियो सिलेक्ट गरेर अथवा एउटाले सिलेक्ट गर्ने अनि कन्ट्रोल ए गरेर डिलिट पनि गर्न सकियो अब डिलिट कसरी गर्ने भन्दाखेरि शिफ्ट सँग डिलिट थिच्यौ भने चाहिँ हाम्रो त्यो परमानेंटली डिलिट हुन्छ अब जस्तै त्यो चाहिँ यहाँ शिफ्ट सँग डिलिट थिच्दा चाहिँ त्यो चाहिँ हाम्रो रिसाइकलमा बस्दैन एकैचोटी त्यो डिलिट हुन्छ अनि डिलिट मात्र थिच्यौ भने चाहिँ त्यो चाहिँ डिलिट यहाँबाट चाहिँ डिलिट हुन्छ तर रिसाइकलमा बस्छ जसरी नि डिलिट गर्न सकियो कन्सेप्ट चाहिँ के राख्नु पर्यो भन्दाखेरि शिफ्ट थिचेर डिलिट थिच्यो भने चाहिँ हाम्रो परमानेंटली डिलिट भयो त्यो चाहिँ हाम्रो रिसाइकलमा बस्दैन अनि हामीले शिफ्ट नथिचिकन डिलिट थिच्यौँ भने चाहिँ त्यो टेम्पोररी डिलिट भयो जुन चाहिँ कहाँनिर बसेको हुन्छ रिसाइकल बिनमा बसेको हुन्छ जसरी नि गर्न सकियो अनि यहाँनिर हाम्रो टेम्पोररी फाइलमा सबै फाइल डिलिट पनि नहुन सक्छ कुनै फाइल चाहिँ काम लाग्ने हुन्छ जुन चाहिँ डिलिट हुँदैन बुझ्नु भने अब काम नलाग्ने चिजहरू चाहिँ सबै डिलिट गर्न सक्छ अब त्यसको लागि यसलाई मैले डिलिट गर्न चाहेँ त्यसको लागि मैले सिलेक्ट अल गर्नु पऱ्यो होइन कन्ट्रोल ए गरेर सिलेक्ट अल गरेँ अनि किबोर्डबाट डिलिट दबाउनु पनि सक्छु अथवा यहाँ गएर राइट क्लिक गर्ने डिलिट जसरी नै गर्न सकियो सकिन्छ ए डिलिट भयो यो यसलाई चाहिँ डिलिट गर्न सकिँदैन रहेछ होइन त ए ट्राई अगेन भनिरहेको छ यसलाई डिलिट गर्नु अब यो नहुने यो काम लाग्ने चिज भएर यो हाम्रो डिलिट भएन बुझ्नु भयो नि अब त्यो डिलिट न काम नलाग्ने चिज जति सबै हामीले डिलिट गऱ्यौँ अब यसलाई क्रस गरिदिउँ अर्को पनि प्रोसेस छ कसरी टेम्पोररी फाइललाई डिलिट गर्ने विन्डोज प्लस आर थिच्ने अनि यहाँनिर पर्सेन्ट लेख्नु पऱ्यो सुरुमा पर्सेन्ट अनि टिइएमपी फेरि पर्सेन्ट थिच्ने अनि इन्टर दबाउने अब इन्टर दबाएपछि यो पनि हाम्रो टेम्पोररी फाइलहरू हो जुन चाहिँ युजफुल हुँदैन त यसको लागि नि अघिको जस्तो सेम प्रोसेस कन्ट्रोल ए गरेँ मैले अनि किबोर्ड अघि मैले माउसबाट गरेको थिएँ अहिले किबोर्डबाट गरेँ डिलिट अब स्किप गर्ने यो काम लाग्ने चिज डिलिट हुँदैन अरू सबै डिलिट हुन्छ यसरी बुझ्नुभयो यसरी गर्न सकियो अब हामीसँग अर्को छ रिसेन्ट एक्टिभिटिज रिसेन्ट एक्टिभिटिज पनि धेरै भएर चाहिँ हाम्रो कम्प्युटर स्लो चलिरहेको हुन्छ अब त्यसलाई कसरी डिलिट गर्ने भन्ने कुरा अब हामी सिक्छौँ त्योभन्दा अगाडि मैले चाहिँ रिसेन्ट एक्टिभिटिज भने के हो अब यहाँबाट के गर्न मिल्छ भन्ने कुराहरू सुरुमा सिकाउन चाहेँ रिसेन्ट एक्टिभिटिज भनेको चाहिँ तत्कालै भएको कामहरू चाहिँ त्यहाँ रिसेन्ट एक्टिभिटिजमा देखाउँछ जस्तै तपाईँले त्यहाँनिर के चलाउनु भयो होइन म्युजिक भिडियो कुन हेर्नुभयो गीतहरू कुन सुन्नुभयो होइन त्यस्तो त्यस्तो कुराहरू फोटोहरू कुन हेर्नुभयो कस्तो हेर्नुभयो के हेर्नुभयो सबै कुरा हेर्न मिल्छ अब त्यो कसरी गर्ने सिकौँ विन्डोज प्लस आर प्रेस गरेपछि यहाँ हामी आरइसिइएनटी रिसेन्ट लेखेर इन्टर दबाउने अब तपाईँको कम्प्युटर कुन छ त्यसमा भर पर्छ मेरो यो विन्डोज 10 हो यहाँ चाहिँ मैले रिसेन्ट लेखिरहनु परेन तर तपाईँको कम्प्युटर चाहिँ विन्डोज 10 बाहेक अरू छ भने चाहिँ यसरी रिसेन्ट लेख्ने इन्टर दबाएपछि चाहिँ त्यहाँनिर हाम्रो एउटा डिबक्समा चाहिँ सबै रिसेन्ट एक्टिभिटिजहरू देखाउँछ त्यहाँनिर अनि तपाईँले त्यो सबैलाई सिलेक्ट गरेर डिलिट गर्नुभयो भने तपाईँको कम्प्युटर स्पिड हुन्छ अब मैले यसो गरिरहनु परेन मेरो विन्डोज 10 हो म माई कम्प्युटरमा डाइरेक्टली माई कम्प्युटर गएँ यहाँ क्विक एक्सेसमा गएँ यहाँ रिसेन्ट फाइल भनेर यहाँ मेरो यसरी देखाएको छ
अब यहाँ मैले के हेरे सबै कुरा हेर्न सके जस्तै यहाँ नेरी इमेज एउटा देखियो यहाँ मैले यसरी क्लिक गरे भने इमेज खोलिन्छ है बुझ्नु भने अब यहाँ भिडियो हाउ टु क्रिएट इनभिजिबल फोल्डर छ जस्तै यो भिडियो अब अघि मैले हेरेको रहेछ फेरि हेर्नु पर्यो जस्तै यो रिसेन्टमा देखाउँछ यहीँबाट हेर्नु पनि सकियो डबल क्लिक गरेँ यसरी यस भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई यसरी नै खोल्नु सकियो सकिन्छ सबै कुरा यसरी हेर्न सक्यो यसले गर्दा नि यो धेरै भयो भने नि हाम्रो कम्प्युटर चाहिँ ह्याङ भइरहेको हुन्छ अब यसलाई डिलिट गर्नुको लागि सेम प्रोसेस यसरी क्लिक गरेर अथवा कन्ट्रोल ए पनि गर्न सक्यो कन्ट्रोल ए गर्दा चाहिँ यिनीहरू पनि सिलेक्ट भयो यस्तो त हामीलाई चाहिएन त्यही भएर हामी यसरी नै सिलेक्ट गर्छौँ बुझ्नु भने अब तपाईँले तपाईँको कम्प्युटर चाहिँ अरू थियो भने चाहिँ मैले अघि भने नि होइन विन्डोज प्लस आर थिचेर एउटा डिबक्स आउँछ त्यहाँ चाहिँ कन्ट्रोल ए गर्दाखेरि हुन्छ बुझ्नु भने अब यहाँ मेरोमा त्यसरी मिलेन अब यहाँनिर सबैलाई सिलेक्ट गरिसकेपछि राइट क्लिक गर्ने यहाँ डिलिट भन्ने अप्सनै छैन होइन डिलिट अप्सन नभएपछि मैले के गर्नु पऱ्यो रिमुभ फ्रम क्विक एक्सेसमा क्लिक गर्ने रिसेन्ट यहाँबाट सबै हट्यो बुझ्नु भने अब यसले गर्दा नि कम्प्युटर ह्याङ भइरहेको हुन्छ अनि हामीले यसरी गर्दाखेरि चाहिँ कम्प्युटर अब छिटो चल्छ बुझ्नु भने अब यसलाई मैले यहाँदेखि हटाइदिएँ अब अर्को छ हामीसँग पर्फर्मेन्सको कुरा अब यो कम्प्युटरको पर्फर्मेन्सलाई चाहिँ बेस्ट पर्फर्मेन्समा कसरी लाने अहिले चाहिँ हाम्रो विन्डोजले नै चुज गरिराखेको छ पर्फर्मेन्स कतिको गराउने के गराउने भन्ने कुरा विन्डोजलाई नै हामीले छोडिदिइरहेको छौँ अब हामीले चाहिँ एडजस्ट फर बेस्ट पर्फर्मेन्स गऱ्यौँ भने चाहिँ हाम्रो कम्प्युटरको पर्फर्मेन्स चाहिँ अघिको भन्दा पनि छिटो चल्छ पहिलाको भन्दा पनि छिटो चल्नको लागि हामीले चाहिँ के गर्नु पर्यो एडजस्ट फर बेस्ट पर्फर्मेन्समा क्लिक गर्नु पर्यो त्यो कसरी गर्ने अब स्टेप वाइज जाउँ माई कम्प्युटरमा क्लिक गर्ने वान क्लिक मात्र लेफ्ट साइडको माउसको लेफ्ट क्लिक गर्ने त्यसपछि राइट क्लिक गर्ने प्रोपर्टिजमा जाने अब यहाँ एउटा डिबक्स आयो यस्तो चाहिँ आउँदैन है यो मेरो विन्डोज 10 भएर यसरी आइरहेको छ एडभान्स सिस्टम सेटिङमा क्लिक गर्ने अहिले यो डिबक्स आयो मैले यसलाई हटाइदिएँ अब तपाईँसँग विन्डोज 10 छैन भने तपाईँले डाइरेक्टली के गर्नु पर्थ्यो माई कम्प्युटरमा गएर प्रोपर्टिजमा क्लिक गर्दाखेरि यो बक्स आउँथ्यो क्या यो डिबक्स अटोमेटिकली आउँथ्यो अब यहाँ यो डिबक्स आइसकेपछि हामीले एडभान्समा क्लिक गर्ने ठिक छ अरू कुनैमा थियो भने अब हामीले एडभान्समा क्लिक गरेर आउने पर्फर्मेन्समा सेटिङमा क्लिक गर्ने यो अहिले लेट विन्डो चुज वाट बेस्ट फर माई कम्प्युटरमा क्लिक छ हामीले कहाँनिर क्लिक गर्नु पर्यो एडजस्ट फर द बेस्ट पर्फर्मेन्स एडजस्ट फर बेस्ट पर्फर्मेन्समा क्लिक गरिदिने अनि ओके फेरि ओके अब यति गरिसकेपछि अब हाम्रो के भयो पहिलाको पर्फर्मेन्सभन्दा अहिलेको पर्फर्मेन्स एकदमै छिटो भयो यसरी नै हाम्रो कम्प्युटरको पर्फर्मेन्सलाई छिटो चलाउन सकियो पर्फर्मेन्स फास्ट बनाउन सकियो हाम्रो कम्प्युटरको स्पिड इन्क्रिज गराउन सकियो सकिन्छ अब अर्को छ हाम्रो प्रिफेजको कुरो प्रिफेजमा चाहिँ अननेसेसरी फाइलहरू हाम्रो त्यहाँनिर प्रिफेजमा चाहिँ बसिरहेको हुन्छ जसले गर्दा चाहिँ हाम्रो कम्प्युटर स्लो चलिरहेको हुन्छ अब त्यहाँ प्रिफेजमा गएर हामीले त्यो फाइलहरूलाई डिलिट गर्नु पऱ्यो अब त्यसको लागि के गर्ने विन्डोज प्लस आर अनि यहाँनिर हामीले प्रिफेज टाइप गर्न सकियो प्रिफेज इन्टर हाम्रो अननेसेसरी यो फाइलहरू यहाँ बसिरहेको छ कति धेरै छ कति धेरै अब यसलाई के गर्ने क्लिक गर्ने एक क्लिक अनि कन्ट्रोल ए गरेपछि सिलेक्ट अल भयो सिफ्टसँग डिलिट थिएँ मैले यस अब डिलिट हुने कुराहरू सबै डिलिट भयो बुझ्नु भने यसरी गर्नु सकियो अब अर्को पनि छ हामीसँग क्लिन एमजिआर क्लिन म्यानेजर भन्ने छ यहाँबाट नि हामीले क्लिन गर्न सक्यो टेम्पोररी फाइल अननेसेसरी कुराहरू चाहिँ यहाँबाट नि डिलिट गर्न सक्यो त्यसको लागि विन्डोज प्लस आर ठिक छ अनि यहाँनिर के लेख्नु पऱ्यो हामीले सिएलइए एन्ड क्लिन एमजिआर इन्टर अब यहाँनिर आयो अब यहाँ आइसकेपछि डिक्स क्लिन अप पनि भन्यो यसलाई अब यो डिक्स क्लिन अपमा चाहिँ अब विन्डोज सी रिकभरी डी प्रयास यो हाम्रो लोकल डिक्स सी लोकल डिक्स डी भने जस्तै कुनलाई अब यहाँबाट स्क्यान गर्ने अथवा यहाँबाट चाहिँ डिक्स क्लिन अप गर्ने यहाँबाट गर्न सक्यो जस्तै यो के हो भन्ने यो विन्डोज सी यस्तो देखाएको छ यो भनेको मैले यहाँ माई कम्प्युटरमा गएँ यहाँ हाम्रो लोकल डिक्स सी लोकल डिक्स डी हुन्छ नि होइन अरू कम्प्युटरमा यहाँ चाहिँ मैले यसरी लेखा यस्तो छ अब यिनीहरूलाई हामीले त्यहाँबाट के गर्न सक्यो क्लिन अप गर्न सक्यो जस्तै मलाई चाहिँ प्रयास लामा भएको यो हाम्रो लोकल डिक्सलाई चाहिँ के गर्नु पऱ्यो क्लिन अप गर्नु पऱ्यो क्लिक गरेँ ठिक छ यस अथवा ओके यसरी गरिसकेपछि त्यो क्लिन अप भयो अब रिसाइकल बिन देखाएँ यहाँ मैले क्लिक गरेर यसलाई ओके
गर्न सके डिलिट फाइल भन्छ अब रिसाइकलमा अननेसेसरी कुराहरू छ अब त्यसलाई डिलिट गर्न सके यो हामीले डराउनै पर्दैन यहाँनिर हाम्रो ओरिजिनल फाइल जुन जुन काम लाग्ने चिजहरू छ त्यो चाहिँ डिलिट हुँदै हुँदैन जुन चाहिँ नलाग्ने छ त्यो मात्रै हुन्छ डिलिट फाइल यसरी गर्नुहोस् बुझ्नु भयो नि अब अर्को छ ट्री ट्री केस छ विन्डोज प्लस आर यो ट्रीले चाहिँ हाम्रो कमान्डमा गएर चाहिँ अटोमेटिकली हाम्रो कम्प्युटरको स्पिड चाहिँ इन्क्रिज गराउन मद्दत गर्छ टिआरई ट्री टाइप गर्ने इन्टर लिकाएर गएन होइन एउटा कमान्ड बक्स हो यति नै हो यसरी हामी कम्प्युटरको स्पिडलाई इन्क्रिज यसरी गराउन सकिन्छ अब अर्को छ हामीसँग लास्ट एन्ड फाइनल विथआउट एनी एन्टिभाइरस कसरी हामी के गर्ने हाम्रो डिस्क भयो हाम्रो पेन ड्राइभ भयो यस्ता कुराहरू चाहिँ कसरी स्क्यान गर्ने भन्ने कुरा आयो अब सफ्टवेयर तपाईँसँग छैन त्यही पनि स्क्यान गर्नु पऱ्यो कसरी गर्ने जस्तै मैले माइ कम्प्युटर क्लिक गरेँ मलाई यो प्रयास लामा लेखेको डिस्कलाई चाहिँ के गर्नु छ स्क्यान गर्नु छ कसरी गर्ने राइट क्लिक ठिक छ प्रोपर्टिजमा क्लिक गरिसकेपछि टुल्समा क्लिक गरिसकेपछि चेकमा क्लिक गरिसकेपछि हामीलाई यहीँ भन्छ यी स्क्यान ड्राइभ भन्छ यहीँ क्लिक गरिदिने अब यो स्क्यानिङ हुँदै जान्छ यसरी ठिक छ विन्डोज सक्सेसफुल्ली स्क्यान द ड्राइभ नो इरर वेयर फाउन्ड केही नराम्रो कुरो केही पनि भेटेन त्यहाँनिर बुझ्नु भने अब यसरी स्क्यान पनि गर्नु सक्यो अब तपाईँसँग एन्टिभाइरस छ भने त अब स्क्यान त्यसरी नै गर्न सक्यो यदि छैन भने यो प्रोसेस पनि अप्नाउन सकियो यसरी नै स्क्यान गर्न सकिन्छ बुझ्नु भयो नि ल थ्याङ्क यू फर वाचिङ